नमस्कार 87.9 बुलेटिनमा स्वागत छ म रिता र म सन्ध्या र प्रविधिमा शर्मिला तपाईँले यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्जबाट काठमाडौँ जिल्ला र त्यसका आसपास क्षेत्र त्यसै गरी रेडियो मनोरञ्जन 88.1 मेगाहर्जबाट काभ्रे जिल्ला र त्यसको आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्न सक्नुहुनेछ यसै गरी रेडियो मस्तीद्वारा सञ्चालित युट्युब च्यानल मस्ती अनलाइन टिभी मार्फत पनि हामीलाई एकैसाथ हेर्न सक्नुहुन्छ 87 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट बिहान 11 बजेका लागि तय भएको नेकपा सचिवालय बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित बागलुङको सुगुरदुङ खोलामा आएको बाढीले बगाएका 11 जनाको शव फेला काठमाडौँ उपत्यकाका मेयरहरूद्वारा निषेधाज्ञा खुकुलो बनाएको भन्दै असन्तुष्ट व्यक्त संक्रमण झन फैलिने खतरा रहेको भन्दै आदेश सच्याउन माग दक्षिण कोरियामा कोरोनाको दोस्रो लहर पहिलो पटक एक नेपालीमा पनि कोरोना संक्रमण वैदेशिक रोजगार बोर्डद्वारा प्रदान गरिने आर्थिक सहायता भदौ महिनाभरका लागि रोकियो र नेपाल क्रिकेट संघद्वारा नेपाली राष्ट्रिय टोलीका लागि मुख्य प्रशिक्षक सहित 8 प्रशिक्षकको माग अब समाचार विस्तारमा आज बिहानका लागि तय भएको सत्तारूढ नेकपाको सचिवालय बैठक सरेको छ नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाका अनुसार आज बिहान 11 बजेका लागि तय भएको बैठक दिउँसो 3 बजेका लागि सारिएको हो यसअघि भदौ 13 गतेका लागि तय भएको बैठक अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफलपछि आजका लागि सारिएको थियो बिहिबारको बैठकमा पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने बताइएको छ त्यस्तै आजको बैठक राष्ट्रिय सभाको रिक्त एकजना मनोनित सदस्यलाई कसलाई लैजाने भन्नेमा केन्द्रित हुने भएको छ नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच बुधबार साँझ भएको 2 घण्टा लामो भेटमा राष्ट्रिय सभामा कसलाई लैजाने भन्ने विषयमा कुरा नमिलेपछि यो विषयले प्राथमिकता पाउने भएको हो प्रधानमन्त्री ओलीले अर्थमन्त्री युवराज खतिवडालाई नै अर्थमन्त्रीमा निरन्तरता दिन चाहेकोले भदौ 20 गतेभित्र राष्ट्रिय सभा सदस्य बुझाइसक्नुपर्नेछ त्यसका लागि नेकपा नेतृत्वसँग आज र भोलि 2 दिन मात्रै समय रहेको छ आज बस्ने सचिवालय बैठकमा निर्णय गरेर मन्त्री परिषदबाट मनोनयनका लागि उम्मेद्वार सिफारिस गर्ने सहमति अध्यक्ष द्वयबीच भएको छ बागलुङ जिल्लाको ढोरपाटा नगरपालिकाको सुकुरदुङ खोलामा आएको बाढीले बगाएका 11 जनाको शव भेटिएको छ प्रहरीका अनुसार हालसम्म अहिलेसम्म 7 जना पुरुष र 4 जना महिलाको शव भेटिएको छ 2 महिलाको शवसँगै रहेको गुल्मी जिल्लाको मुसीकोटमा भेटिएको हो अझै धेरैजना बेपत्ता रहेको घटनास्थलबाट प्रहरी इन्सपेक्टर प्रकाश सिंह भण्डारीले जानकारी दिनुभयो बाढीमा कम्तीमा 23 वटा घर बगाएको छ सुकुरदुङ खोलाको बाढीले बोबाङ सुकुरदुङ र सेरवा गाउँका घर बगाएको हो बाढीले क्षति गरेको क्षेत्र ठुलो भएकाले अझै धनझन र भौतिक क्षति भएको हुन सक्ने उहाँले बताउनुभयो बाढीले 1 स्वास्थ्य चौकी 1 विद्यालय 1 झोलिङ्गे पुल बगाएको छ साथै बाढीले त्यहाँको सडक र दर्जनौँ सवारी साधन पनि बगाएको उहाँले बताउनुभयो घटनास्थलमा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञा खुकुलो बनाएको भन्दै काठमाडौँ उपत्यकाका मेयरहरूले असन्तुष्टि जनाएका छन् काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाका प्रशासनले 4 भदौबाट जारी गरेको निषेधाज्ञाको अवधि बुधबार साँझदेखि थप 1 साताका लागि लम्ब्याएका छन् तर संक्रमण फैलिँदो रहेका बेला थप कडाई गर्नुपर्नेमा खुकुलो बनाएको भन्दै उपत्यका नगरपालिकाका फोरमले असन्तुष्ट व्यक्त गरिएको छ फोरमका उपाध्यक्ष तथा ललितपुर महानगरपालिकाका मेयर बाबु महर्जन र सचिव तथा मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्दै ध्यान आकर्षण गराएका हुन् भदौ 18 गतेदेखि लागू हुने गरी थपिएको निषेधाज्ञामा दिउँसो 2 बजेदेखि साँझ 9 बजेसम्म विकास निर्माण पसल व्यवसाय सञ्चालन गर्न सकिने बुदामा गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ बुधबार 3 वटा जिल्ला प्रशासनले जारी गरेको विज्ञप्तिमा उपत्यकाभित्र विकास निर्माणसँग सम्बन्धित पसल व्यवसाय साथै सोको ढुवानीका लागि प्रयोग गर्ने सवारी साधन दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने तर नेपाल सरकारले तोकेको स्वास्थ्य माप सम्बन्धी मापदण्ड अनिवार्य गर्नुपर्ने जानकारी दिएको छ
आज पनि विभिन्न मुलुकबाट चारवटा अन्तर्राष्ट्रिय चार्टर उडान हुने भएका छन्। हिमालय एयरलाइन्सले कोलालम्पुर, दोहा र चोङकिङबाट चार्टर उडान गर्दैछ। यस्तै अफगानिस्तानबाट युके चार एयर फोर्सको जहाजले पनि चार्टर उडान गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। हिजो आवागमन र प्रस्थान दुवै गरी 5 अन्तर्राष्ट्रिय चार्टर उडान भएका थिए। ती उडान मार्फत 348 यात्रु नेपाल फर्किएका छन्। विमानस्थल कार्यालयका अनुसार नेपाल वायुसेवा निगमको वाइड बडी A330 जहाजले जापानको नारिताबाट 215 जना नेपाली काठमाडौँ ल्याएको छ। निगमले नियमित उडान अन्तर्गत हिजो काठमाडौँ नरिता गन्तव्यमा पहिलो उडान गरेको हो। निगमको जहाज हिजो राति काठमाडौँ विमानस्थलमा अवतरण गरेको थियो। हिजो नै मालिन्डो एयरले कोलालम्पुरबाट 133 यात्रु काठमाडौँ ल्याएको छ। कार्गो ल्याउन हिमालय एयरलाइन्सको जहाज चिनको चोङकिङ उडेको छ। कतार एयरवेजले दोहाबाट 9,342 कार्गो नेपाल ल्याएको छ। रूपन्देहीमा थप एकजनामा कोरोना संक्रमितको मृत्यु भएको छ। रूपन्देहीको सैना मैना 11 साल झण्डीकी 77 वर्षीय महिलाको लुम्बिनी प्रादेशिक अस्पतालमा आज बिहान मृत्यु भएको हो। हिजो बिरामी भएर अस्पताल आएकी महिलाको कोरोना परीक्षण गर्दा पोजिटिभ देखिएको थियो। बुटोलको कोरोना विशेष अस्पतालमा आइसोलेसन र भेन्टिलेटर नभएपछि लुम्बिनी प्रादेशिक अस्पतालको आइसोलेसनमा राखेर उपचारका क्रममा मृत्यु भएको अस्पतालका डाक्टर सुदर्शन थापाले जानकारी दिनुभएको छ। यस्तै प्युठानमा पनि एक संक्रमितको मृत्यु भएको छ। गौतम बुद्ध अस्पतालमा उपचार गराइरहेका स्वर्गद्वारी नगरपालिका 7 58 वर्षीय पुरुषको उपचारका क्रममा आज बुटोलमा मृत्यु भएको हो। कलेजोको बिरामी उनलाई थप उपचारका लागि भदौ 10 गते बुटोल लगिएको थियो। त्यस्तै ललितपुरको पाटन अस्पतालमा एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। भक्तपुर ठिमेकी 40 वर्षकी महिलाको उपचारको क्रममा आज बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। बागमती प्रदेशमा करिब 9,000 कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशको कुल संक्रमणको 21.44% संक्रमित बागमतीमा रहेका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा जारी बुधबार साँझसम्मको तथ्याङ्क अनुसार देशका 77 जिल्लामा गरी 41,649 जनालाई हालसम्म संक्रमण देखिएको छ। बागमती प्रदेशका 13 जिल्लामा गरी हालसम्म 8,933 जना संक्रमित रहेका छन्। प्रदेशमा गत साउन अन्तिमदेखि कोरोना संक्रमित र संक्रमणको कारण मृत्यु हुनेको संख्या वात्तै बढेको छ। सरकारले 11 चैतदेखि गरेको करिब 4 महिना लामो लकडाउन खोल्नु र सर्वसाधारणले स्वास्थ्य सुरक्षा नअपनाउँदा संक्रमणको पनि दायरा फराकिलो हुँदै गएको हो। प्रदेशका मुख्य सहरहरूमा संक्रमण फैलिँदो छ। प्रदेशका 13 जिल्लामध्ये देशकै केन्द्रीय राजधानी काठमाडौँमा सबैभन्दा धेरै संक्रमित थपिएका छन्। हालसम्म काठमाडौँमा 5,269 संक्रमित छन्। यो प्रदेशकै कुल संक्रमितको संख्याभन्दा पनि बढी हो। काठमाडौँका 26,466 जनाको स्वाब परीक्षण गरिएको छ। बुधबार मात्रै 350 जना नयाँ संक्रमित थपिएका थिए। लकडाउन वा निषेधाज्ञा कायमै रहे वैकल्पिक माध्यमबाट पनि कक्षा 12 परीक्षा सञ्चालन गर्न नसकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। देशभर लकडाउन खुकुलो भए मात्र वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न सकिने बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। कक्षा 12 परीक्षा नभए विश्वविद्यालयको आगामी शैक्षिक सत्र सङ्कटमा पर्ने चिन्ता व्यक्त हुन थालेको छ। बोर्डले कोरोना संक्रमणको अवस्था अलिक सहज भए अन्य विधिबाट परीक्षा गर्ने गृह कार्य गरिरहेको जनाएको छ। वैशाखमा हुनुपर्ने कक्षा 12 परीक्षा अहिलेसम्म हुन सकिएको छैन। परीक्षा कहिले हुने भन्ने पनि अनिश्चित बनेको छ। कक्षा 12 4,31,000 परीक्षार्थी रहेका छन्। 5 महिनादेखि परीक्षा रोकिएपछि बोर्डले विकल्पहरूको खोजी कार्य जारी राखेको छ। रातो मच्छिन्द्र नाथको रथ तान्न पाउनु पर्ने माग गर्दै युवाहरूले पुलचोकमा प्रदर्शन गरेका छन्। रथयात्राका लागि ललितपुरको पुलचोकमा जम्मा भएका स्थानीय युवाहरूले प्रदर्शन गरेका हुन्। बिहानदेखि सयौं संख्यामा स्थानीय जम्मा भएका थिए। कुनै अप्रिय घटना हुन नदिन बाक्लो संख्यामा प्रहरी उपस्थिति गराइएको छ। तर प्रहरीले स्थानीयलाई माइकिङ गरेर घर जान आग्रह गरेको छ। लकडाउन खुकुलो भए पनि उपत्यकामा संक्रमितहरूको संख्या बढ्दै गएपछि गुठी संस्थान ललितपुरले सूचना जारी गर्दै
रथारोहण स्थगित गरेको थियो। कोरोनाका कारण उपत्यकामा धार्मिक गतिविधि तथा जमघटमा रोक लगाइएको छ। वैशाख कृष्ण पक्षको प्रतिपदादेखि सुरु हुने जात्रा लिच्छविकालीनदेखि सुरु निरन्तर चल्दै आएको छ। रातो मच्छिन्द्रनाथ रथ यात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। कोरोना संक्रमण रोकथाम र उपचारको आवश्यक तयारी प्रति सरकार अझै गम्भीर नभएको काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसको COVID-19 अनुमति गमन समितिका संयोजक प्रकाश शरण महतोले विज्ञप्ति जारी गर्दै सरकारले ठोस अध्ययनका आधारमा नभएर हचुवाका भरमा लकडाउन र निषेधाज्ञा गर्ने र हटाउने काम गरेको जानकारी दिएका छन्। उपत्यकामा फेरि निषेधाज्ञा थपिएको छ। देशको विभिन्न भागहरूमा पनि निषेधाज्ञा लागू गरिएको छ। यस्ता लकडाउन र निषेधाज्ञा गर्ने र हटाउने निर्णय ठोस अध्ययनका आधारमा नभएर हचुवामा हुने गरेका छन्। अन्य तयारीको अभावमा कोरोना नियन्त्रणमा सरकारको लकडाउन र निषेधाज्ञाप्रतिको निर्भरता बढ्दो छ विज्ञप्तिमा भनिएको छ। निषेधाज्ञाको निरन्तरताले आर्थिक सामाजिक सङ्कट चुलिँदै गएको छ, तर संक्रमण बढ्ने क्रम भने कम नभएको संयोजक महतोले जानकारी दिएका छन्। काङ्ग्रेसका तर्फबाट COVID-19 अनुगमन समितिले केही दिन अगाडि 13 बुँदे ध्यानकर्षण सहित सरकारसँग कोरोना रोकथाम उपचार व्यवस्थापन र आर्थिक सामाजिक सङ्कट कम गर्न अल्पकालीन र दीर्घकालीन कार्ययोजना सार्वजनिक गर्न माग गरे पनि सरकारसँग अझै जनतालाई आश्वस्त पार्ने कुनै तयारी नदेखिएको महतले बताएका छन्। बिरगंज महानगरपालिका 9 श्रीपुरका स्थानीय वासी राशनको माग गर्दै जिल्ला प्रहरी कार्यालय पर्सामा पुगेका छन्। बिहिबार बिहान 9 बजे श्रीपुरकी रसवानी खातुनको अगुवाईमा राशन उपलब्ध गराउन माग गर्दै जिल्ला प्रहरी कार्यालयमा पुगेका हुन्। दैनिक ज्यालादारीमा काम गरेर खाने परिवार भएको र कोरोना संक्रमण फैलिएपछिको विगत 5-6 महिनादेखि खानालाई समस्या भएको भन्दै पर्सा प्रहरी प्रमुख कहाँ पुगेको उनीहरूले बताएका छन्। लामो समयको बन्दाबन्दीले हात मुख जोड्न पनि समस्या भएकाले राहत गराउन जिल्ला प्रहरी प्रमुख कहाँ आएको निवेदकका श्रीमान भगेलुमियाले बताएका छन्। उनले दैनिक ज्यालादारीमा काम गरेर खाने परिवारलाई यसमा धेरै समस्या भएको भन्दै दैनिक काम गरी खाने स्थानीय वासी जिल्ला प्रहरी प्रमुख कहाँ राहत माग्न आएको बताएका छन्। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले कोरोना भाइरसको महामारीले आगामी वर्ष महिला र पुरुष बीचको गरिबी अन्तरलाई थप बढाउने जनाएको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वभर रोजगारी गुमाउने र पेसाबाट विस्थापित हुनेहरूको संख्या बढ्दै गएकोले त्यसको असर दीर्घकालीन रूपमा देखा पर्ने भन्दै राष्ट्र संघले चिन्ता व्यक्त गरेको छ। आगामी वर्ष 4.5 करोड भन्दा बढी महिला तथा केटाकेटी गरिबी र अभावबाट प्रभावित हुने राष्ट्र संघको पूर्वानुमान रहेको छ। राष्ट्र संघका अनुसार गरिब र अल्प विकसित देशका महिला तथा बालबालिकाले कोरोना महामारी पछि औपचारिक क्षेत्र श्रमिकहरूको दैनिकी कष्टकर हुने जनाएको छ। महत्वपूर्ण रोजगारी गुमाउँदा पुरुष भन्दा महिला नै बढी प्रभावित हुने राष्ट्रसंघको आकलन रहेको छ। महामारी बढ्दै जाँदा पुरुषको तुलनामा महिलाहरूले चाँडै रोजगारी गुमाएको राष्ट्रसंघको एक अध्ययनले जनाएको छ। अनौपचारिक क्षेत्रमा बढी काम गर्ने महिलाहरूको बेरोजगारी दर बढेको छ। राष्ट्रसंघले अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार यस वर्ष जुन महिनामा कोरोना महामारीका कारण हजारौं घरेलु कामदारको रोजगारी गुमाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत ट्विटर एकाउन्ट ह्याक भएको छ। मोदीको एकाउन्टबाट राहत कोषमा क्रिप्टो करेन्सी मार्फत सहयोग प्रदान गर्न आग्रह गरेर श्रृङ्खलाबद्ध ट्विट भएको थियो। ट्विटरले भारतीय प्रधानमन्त्री मोदीको एकाउन्ट ह्याक भएको पुष्टि गरेको BBCले जनाएको छ। प्रधानमन्त्री राष्ट्रिय राहत कोषमा क्रिप्टो करेन्सी मार्फत सहयोग प्राप्त गर्न अपिल गरिएका ट्विटहरू अहिले हटाइएको छ। ट्विटरले एकाउन्ट ह्याक भएको बारे जानकारी भएको र त्यसलाई सुरक्षित गर्नका लागि आवश्यक कदम चालिएको बताएको उल्लेख गरिएको छ। यसअघि जुलाईमा अमेरिकामा आउँदो नोभेम्बरमा हुने चुनावका लागि राष्ट्रपति उम्मेद्वार जो बाइडेन तथा टेस्लाका संस्थापक एलन मस्क सहितको एकाउन्टमा पनि यस्तै प्रकारको आक्रमण भएको थियो। दक्षिण कोरियामा पहिलो पटक नेपालीमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। दक्षिण कोरियाको चुङगाम स्थित हानोल नोक्साङ किम्ची कम्पनीमा कार्यरत 20 वर्षीय नेपाली युवतीमा कोरोना संक्रमण पुष्टि भएको कोरियाको सरुवा रोग नियन्त्रण शाखाले जनाएको छ। ती संक्रमित युवतीमा सामान्य लक्षण देखिएपछि उनी आफै स्वास्थ्य परीक्षण केन्द्रमा गएर परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। उनीसँगै संक्रमित 17 जनाको उपचार भइरहेको छ भने उनीहरूसँग सम्पर्कमा
रहेका अन्य 26 जनालाई आइसोलेसनमा राखिएको छ। त्यस्तै उनीहरूसँग सम्पर्क भएको ठानिएको 131 जनाको स्वास्थ्य परीक्षण भइरहेको सरुवा रोग नियन्त्रण विभागले जनाएको छ। दक्षिण कोरियामा 50,000 नेपालीहरू रहेकोमा हालसम्म कोरोना संक्रमण देखिएको यो पहिलो पटक रहेको छ। कोरोना नियन्त्रणका लागि विश्वमा नै नमुना बनिरहेको दक्षिण कोरियामा पहिलो पटक कोरोना संक्रमित ह्वात्तै बढेपछि सरकारले सामाजिक दूरी कायम गर्न कडा कदम चालिएको छ। सरकारी कामहरू सम्भव भएसम्म घरबाट नै गर्ने व्यवस्था गरेको छ भने विद्यालय र विश्वविद्यालयमा अनलाइन कक्षा मार्फत पठन पाठन सुरु गरिएको छ। अब केही आर्थिक प्रसङ्ग। नागरिक लगानी कोषले मुद्दती निक्षेपमा 4.5 अर्ब रुपियाँ राख्ने भएको छ। कोषले 4,45,59,60,000 रुपियाँ निक्षेप राख्नका लागि बिहिबार सार्वजनिक सूचना जारी गर्दै बैङ्कसँग प्रस्ताव माग गरेको छ। इच्छुक क वर्गका वाणिज्य बैङ्कहरूले आफूले लिन चाहेको रकम भुक्तानी गर्ने ब्याजदर र ब्याज भुक्तानी गर्न सक्ने समयावधि उल्लेख गरेर बैङ्कहरूलाई सिलबन्दी प्रस्ताव पेश गर्न कोषले भनेको छ। उक्त रकम 1 वर्षदेखि 2 वर्षसम्म राख्न सकिने कोषले जनाएको छ। इच्छुक वाणिज्य बैङ्कले 21 भदौको दिउँसो 2 बजेसम्म प्रस्ताव बुझाइसक्नुपर्ने कोषले जारी गरेको सूचनामा उल्लेख रहेको छ। यति बेला बैङ्कहरूमा 2 खर्ब रुपियाँ भन्दा धेरै लगानी योग्य रकम रहेको छ। बैङ्कहरूले कर्जा लगानी गर्न सकेका छैनन्। लकडाउन सुरु भएपछि कर्जाको माग सुस्ताएको छ, जसका कारण कर्जाको माग घटेको छ। कर्जाको माग घटेपछि बैङ्कहरूले निक्षेपको ब्याजदर पनि घटाएका छन्। साउन मसान्तसम्म निक्षेपको औसत ब्याजदर 5% नजिक देखिएको छ। यसरी निक्षेपको ब्याजदर घट्दा संस्थागत निक्षेप कर्ताको ब्याज आम्दानी 40% घट्ने देखाएको छ। कोरोना महामारीका कारण वैदेशिक रोजगार बोर्डद्वारा प्रदान गरिने आर्थिक सहायता भदौ महिनाभर वितरण नगरिने भएको छ। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका, अङ्गभङ्ग र बिरामी भएका श्रमिक र उनका परिवारलाई आर्थिक सहायता बोर्डद्वारा प्रदान हुँदै आएको छ। कोरोना भाइरसका कारण सरकारले पास दिन पनि रद्द गरेपछि बोर्डले सूचना निकालेरै आर्थिक सहायता प्रदानको काम भदौ मसान्तसम्म बन्द गरिएको जनाएको छ। तत्काल आवश्यक कागजात सहित सम्बन्धित व्यक्तिले पालिका मार्फत निवेदन दिन र त्यो निवेदन बोर्डमा पठाउन पालिकाहरूलाई बोर्डले अनुरोध गरिएको छ। आर्थिक सहायता दिने काम अहिलेलाई बन्द गरिए पनि आफ्नो पालिका मार्फत आर्थिक सहायताका लागि निवेदन दिन भने सकिने बोर्डले जनाएको छ। हाल विदेशमा नेपाली लिन गएका चार्टर जहाज मार्फत नेपालीको सप पनि आइरहेको छ। सपलाई विमानस्थलबाट घरसम्म निशुल्क पुर्याइने कार्य भने नरोकिने बोर्डले जनाएको छ। निषेधाज्ञाका कारण आफन्त विमानस्थलमा सप बुझ्न आउन नपाएमा आफै बोर्डले सप बुझेर घरसम्म पुर्याइरहेको छ। यसबारे थप बुझ्नु परेमा श्रम कल सेन्टर 14-41 नम्बरमा सम्पर्क गर्न सकिने पनि बोर्डले जनाएको छ। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको सेयर बिक्री प्रबन्धकमा सनराइज क्यापिटल नियुक्त भएको छ। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले हालै मात्र सर्वसाधारणका लागि जारी गर्न लागेको साधारण सेयर कारोबारको प्रबन्ध मिलाउनका लागि सनराइज क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरिएको कम्पनीले जनाएको छ। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले 63 लाख किता आइपिओ सर्वसाधारणमा जारी गर्ने भएको छ। बिक्री प्रबन्धकमा नियुक्त भएसँगै अब रिलायन्स लाइफ इन्सुरेन्सको धितो पत्र कारोबार सम्बन्धी अभिलेख राख्ने, सेयर दाखिल खारिज गर्ने, नामसारी गर्ने, सेयर धनीहरूको लगत अध्यावधिक राख्ने सम्बन्धी सम्पूर्ण काम कारवाही सनराइज क्यापिटलले गर्ने भएको छ। अब केही खेलकुद प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय टोलीका लागि मुख्य प्रशिक्षक सहित 8 प्रशिक्षकको माग गरेको छ। क्यानले 1 मुख्य प्रशिक्षक र 7 प्रशिक्षकको दरखास्त आह्वान गर्दै सूचना प्रकाशित गरेको हो। नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गर्दै आएका उमेश पटुवालले राजीनामा दिएपछि उक्त रिक्त रहेको छ। लामो समय मुख्य प्रशिक्षक नहुँदा प्रशिक्षकमा बाधा पुगेकोले उक्त पदका लागि दरखास्त आह्वान गरिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। त्यस्तै क्यानले 7 प्रदेशका लागि 1-1 प्रशिक्षक समेत माग गरिएको छ। क्यानले प्रमुख व्यवस्थापक, प्रमुख वित्तीय व्यवस्थापक र व्यवस्थापकका लागि समेत दरखास्त आह्वान गरिएको छ। ब्राजिली फुटबल संघले राष्ट्रिय महिला टिमका खेलाडीलाई समेत पुरुष सरहको सेवा सुविधा दिने भएको छ। बुधबार भएको पत्रकार सम्मेलनमा संघका अध्यक्ष रोजेरियो क्याप
क्याबुकले यस वर्षको मार्चबाट उक्त निर्णय कार्यान्वयनमा आउने बताएका छन्। ब्राजिलले अन्तर्राष्ट्रिय प्रतियोगिताको दौरान सबै फुटबल खेलाडीको दैनिक भत्ता तथा पुरस्कार रकम बराबर गर्ने भएको हो। मार्चमा फ्रान्समा भएको विश्वकपबाटै महिला राष्ट्रिय टिमलाई पनि पुरुष सरह रकम दिन थालिएको सङ्घले जनाएको छ। अस्ट्रेलिया, नर्वे तथा न्युजिल्यान्ड सहितका धेरै देशले महिला तथा पुरुष खेलाडीलाई समान तलब सुविधा उपलब्ध गराउँदै आएका छन्। ब्राजिलको महिला फुटबलमा यो अर्को यात्राको सुरुवात भएको छ। कोरोना महामारीका कारण ब्राजिली महिला टिमले मार्च यता कुनै खेल खेलेको छैन। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5:44 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। बिहान 11 बजेका लागि तय भएको नेकपा सचिवालय बैठक दिउँसो 3 बजेसम्मका लागि स्थगित। बागलुङको सुकुरदुङ खोलामा आएको बाढीले बगाएका 11 जनाको शव फेला। काठमाडौँ उपत्यकाका मेयरहरूद्वारा निषेधाज्ञा खुकुलो बनाएको भन्दै असन्तुष्ट व्यक्त। संक्रमण झन फैलिने खतरा रहेको भन्दै आदेश सच्याउन माग। दक्षिण कोरियामा कोरोनाको दोस्रो लहर, पहिलो पटक एक नेपालीमा पनि कोरोना संक्रमण। वैदेशिक रोजगार बोर्डद्वारा प्रदान गरिने आर्थिक सहायता भदौ महिनाभरका लागि रोकियो। र नेपाल क्रिकेट संघद्वारा नेपाली राष्ट्रिय टोलीका लागि मुख्य प्रशिक्षक सहित 8 प्रशिक्षकको माग। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र सन्ध्या वज्राचार्यको साथमा म सन्ध्या, म रिता बिदा माग्दछौँ। रेडियो मस्ती सुन्दै गर्नुहोला। हौस् त, नमस्कार।